स्वागत छ तपाईहरुलाई डिपेन्टेक च्यानलमा। आज म तपाईहरुको समक्ष कम्प्युटरको सफ्टवेयरको बारेमा चाहिँ जानकारी दिन गइरहेको छु। नमस्कार। आज म तपाईहरुको समक्ष कम्प्युटर सफ्टवेयरको बारेमा चाहिँ जानकारी दिन गइरहेको छु। मानिस र कम्प्युटर हार्डवेयरका बीचमा बसेर समन्वय कायम गर्ने दोभाषीको रूपमा काम गर्ने सफ्टवेयर हो। सफ्टवेयर भन्नाले चाहिँ हामीले चाहिँ सजिलो भाषामा चाहिँ कम्प्युटर प्रोग्राम्स भनेर पनि हामीले भन्न सक्छौं। सफ्टवेयरको मेन काम भनेको चाहिँ हार्डवेयरलाई निर्देशन दिने र प्रयोगकर्ता तथा कम्प्युटर बीचमा समन्वय गर्ने कार्य गर्दछ। यसले चाहिँ प्रयोगकर्ताको आवश्यकता र उद्देश्य अनुसार कम्प्युटरलाई काम गर्न बाध्य तुल्याउँछ। सफ्टवेयर मैले चाहिँ एउटा सानो प्रेजेन्टेसन बनाएको छु सफ्टवेयरको चाहिँ। अहिलेको लागि चाहिँ हामी त्यही प्रेजेन्टेसनमा जान गइरहेका छौं। फर्स्ट स्लाइडमा चाहिँ मैले यसमा कम्प्युटर सफ्टवेयर भनेर चाहिँ टाइटल दिएको छु। सेकेन्डमा चाहिँ यसमा चाहिँ सफ्टवेयर इज युज्ड टु डिस्क्राइब कम्प्युटर प्रोग्राम्स व्हिच मे बी युज्ड इन अ कम्प्युटर सिस्टम। सफ्टवेयर भनेको चाहिँ हामीले विशेष गरी चाहिँ कम्प्युटर प्रोग्राम्स नै भनेर चाहिँ बुझ्न सक्छौं। यो सफ्टवेयर चाहिँ प्राय दुई प्रकारका छन्। एउटा चाहिँ एप्लिकेसन सफ्टवेयर र अर्को चाहिँ सिस्टम सफ्टवेयर। एप्लिकेसन सफ्टवेयर भन्नाले चाहिँ हामीले चाहिँ कुनै विशेष पर्पजको लागि चाहिँ विभिन्न संघ संस्था व्यक्तिहरू व्यावसायिक घरानाले आफ्नो आवश्यकता अनुसार प्रोग्रामहरू बनाउँछन्। ती भनेको चाहिँ आफ्नो उद्देश्यहरू पूर्ति गर्न चाहिँ यसले चाहिँ सहयोग गर्ने हुन्छ। हामीले चाहिँ जुन हामीले युज गर्ने हुन्छ माइक्रोसफ्ट वर्ड, पावर पोइन्ट, एक्सेलहरू सबै चाहिँ तिनीहरू सबै एप्लिकेसन सफ्टवेयर हुन्। तिनीहरू भनेको चाहिँ प्रोग्राम्सको ग्रुपहरू हुन् जुन चाहिँ विशेष पर्पजको लागि चाहिँ डिजाइन गरिएको हुन्छ। एप्लिकेसन सफ्टवेयर पनि तीन प्रकारका छन्। टेलर सफ्टवेयर, प्याकेज सफ्टवेयर, युटिलिटी सफ्टवेयर छन्। प्याकेज सफ्टवेयर भनेको चाहिँ हामीले चाहिँ कुनै एक उद्देश्य प्राप्त गर्नको लागि चाहिँ प्रयोग गर्ने सफ्टवेयर हो। हामीले चाहिँ प्रयोग गर्ने एक्सेल, एमएस एक्सेस, पावर पोइन्ट सबै चाहिँ यिनीहरू चाहिँ एप्लिकेसन सफ्टवेयरको प्याकेज सफ्टवेयर अन्तर्गत पर्ने हुन्छ। टेलर सफ्टवेयर भन्नाले चाहिँ हामीले चाहिँ एउटा कुनै उद्देश्य राखी विभिन्न आवश्यकता अनुसार बनाइने चाहिँ सफ्टवेयर चाहिँ टेलर सफ्टवेयर हो। हामीले चाहिँ कुनै चाहिँ एसएलसीको लागि चाहिँ एससी एक्जामको लागि चाहिँ रिजल्ट प्रोसेसिङ गर्ने चाहिँ कुनै सफ्टवेयरहरू, प्रिन्टिङ अफ सर्टिफिकेट, तिनीहरू सबै चाहिँ टेलर सफ्टवेयर हुन्। त्यस्तै गरी युटिलिटी सफ्टवेयर पनि कुनै विशेष काम गर्नको लागि चाहिँ बनाइएको हुन्छ। सिस्टम सफ्टवेयर भनेको चाहिँ सफ्टवेयरको चाहिँ एउटा अभिन्न अंग हो। हामीले चाहिँ प्रयोग गर्ने चाहिँ माइक्रोसफ्टहरू जुन बिना चाहिँ हामीले चाहिँ हार्डवेयर पनि केही कामै छैन त्यस्तो सफ्टवेयर भनेको चाहिँ सिस्टम सफ्टवेयर हुन्। सिस्टम सफ्टवेयर भनेको चाहिँ कम्प्युटर हार्डवेयर र एप्लिकेसन सफ्टवेयरको बीचमा बसेर एउटा मिडिएटरको रूपमा समन्वय कायम गर्ने प्रोग्रामलाई पनि बुझ्न सकिन्छ। सिस्टम सफ्टवेयर बिना एप्लिकेसन सफ्टवेयरले मात्र कार्य गर्न सक्दैन। कुनै एप्लिकेसन सफ्टवेयरहरू रन गर्न पनि सिस्टम सफ्टवेयर चाहिन्छ। यसको एक्जाम्पल भनेको चाहिँ माइक्रोसफ्टहरू तिनीहरू सबै चाहिँ सिस्टम सफ्टवेयर हुन्। यसमा पनि मैले चाहिँ देखाएको छु। यसमा एप्लिकेसन सफ्टवेयर भनेको चाहिँ इट इज अ ग्रुप अफ प्रोग्राम्स डिजाइन फर एन्ड युजर्स। यो भनेको चाहिँ एप्लिकेसन सफ्टवेयर भनेको चाहिँ यसमा पनि मैले फिगरमा चाहिँ यो माइक्रोसफ्ट अफिस यिनीहरू सबै चाहिँ अफिसहरू, माइक्रोसफ्ट एक्सेल सबै चाहिँ यिनीहरू चाहिँ एप्लिकेसन सफ्टवेयर हुन्। एप्लिकेसन सफ्टवेयर भनेको चाहिँ कुनै विशेष उद्देश्यहरू पूर्ति गर्न चाहिँ यसले चाहिँ सहयोग पुर्याउँछ। यसको युज भनेको चाहिँ विभिन्न संघ संस्थाहरू, पर्सनल युजहरूको लागि, व्यावसायिक पर्पजको लागि सबै चाहिँ युज हुने हुन्छ। Application program does specific jobs for the user such as solving equations on producing bills,
result processing of campuses, data processing of accounts in the banks, etc., which are made according to the requirement of company. यो चाहिँ कुनै चाहिँ कम्पनीको रिक्वायरमेन्ट अनुसार चाहिँ बनाएको हुन्छ। हामीले चाहिँ बिलहरू जुन चाहिँ प्रोड्युस गर्छौँ त्यो क्याम्पसहरूको रिजल्टहरू चाहिँ बनाउन सबै चाहिँ एप्लिकेसन प्रोग्राम वा एप्लिकेसन सफ्टवेयर चाहिँ हामीले चाहिँ युज गरिन्छ। यो एक्जाम्पल चाहिँ वर्ड प्रोसेसिङहरू, स्प्रेडसिट्सहरू, ग्राफिक्स, डाटाबेसेस, गेम्सहरू सबै चाहिँ यो एप्लिकेसन सफ्टवेयर चाहिँ हुन्। त्यस्तै गरी चाहिँ सिस्टम सफ्टवेयर भनेको चाहिँ यो विन्डोज भयो, यो लिनक्स भयो, यो एप्पलको चाहिँ म्याकिन्टोसहरू, यो सबै चाहिँ सिस्टम सफ्टवेयर अन्तर्गतै पर्ने हुन्छ। सिस्टम सफ्टवेयर इज एन इन्टिग्रेटेड सेट अफ स्पेशलाइज्ड प्रोग्राम्स द्याट इज युज टु म्यानेज द रिसोर्सेस एन्ड ओभरअल अपरेसन्स अफ अ कम्प्युटर। सिस्टम सफ्टवेयरले चाहिँ ओभरअल अपरेसन्स चाहिँ यसले चाहिँ कन्डक्ट गर्ने हुन्छ। हामीले चाहिँ यो एप्लिकेसन सफ्टवेयरहरू रन गर्नु पनि सिस्टम सफ्टवेयर चाहिनुहुन्छ। त्यही भएर चाहिँ सिस्टम सफ्टवेयर चाहिँ एकदमै यसले चाहिँ एकदम ठुलो भूमिका चाहिँ निर्वाह गर्ने हुन्छ। आज मैले तपाईलाई चाहिँ सफ्टवेयरको बारेमा चाहिँ जानकारी दिएँ। नेक्स्ट भिडियो लिएर चाहिँ म चाँडै उपस्थित हुनेछु। हस्, धन्यवाद।